Hi class 8 students. Up to questions number 2. Questions number 2 सम्म हाम्रो कम्प्लिट भइसकेको छ. अब questions number 3. Questions number 3. 3 को A solution. 3 मा हाम्रो के छ फिगर तपाईहरु आफै बनाउनु होला है. फिगर तपाईहरु आफै ड्रा गर्नु होला. म चाहिँ डाइरेक्ट सोल्भ गर्दिन्छु. क्वेशन 3 को हाम्रो यहाँ x plus 60 degree plus 30 degree equal to 180 degree being sum of the angle of triangle being sum of the angle of triangle. So or x plus यो कति हुन्छ त 90 degree equal to 180 degree or x equal to 180 degree minus 90 degree. So therefore x equal to 90 degree. Answer. Now questions number B. Solution. B नेर पनि त्यो ट्रायंगल है हो. यसले पनि हामीले x degree plus 3x degree plus 40 equal to 180 being sum of the angle of triangle being sum of the angle of triangle or 4x degree plus 40 equal to 180 degree or 4x equal to 180 degree minus 40 degree or 4x equal to 140 degree or x equal to 140 divided by 4. So therefore x equal to divide गर्दा तल कति हुन्छ 4 तिहाई 12 4 पंचे 20 35 डिग्री. अब यहाँ भनेको छ फाइन्ड द अननोन साइज भनेको छ हामीले अब x स्क्वायर बट 3x पनि निकाल्नु पर्ने हुन्छ 4 तिहाई 12 अनि 2 4 पंचे 20. नाउ अब हामीले 3x को पनि निकालौ 3x equal to 3 into 35 कति हुन्छ त 5 तिहाई 15 3 तिहाई 9 105 है आन्सर. Now questions number C. Solution. Questions number C solution. Questions number C मा पनि हाम्रो ट्रायंगल है हो. हामी लेखौ x degree x plus 7 degree plus x plus 5 degree equal to 180 degree being sum of the angle of triangle or x and x 2x and y 3x plus 7 5 12 equal to 180 degree or 3x equal to 180 degree minus 12 degree or 3x equal to कति हुन्छ घटाउ तल 8 यो हाम्रो 10 बाट 2 घट्यो 8 यो बच्यो 7 7 और 6 8 168. Now or x equal to 168 divided by 3 then x equal to कति हुन्छ डिवाइड गरौ तल 3 5 15 3 6 18 56 है 56. अब हामीले यहाँ निकाल्नु पर्ने हुन्छ कसको त x को आइसक्यो 56. अब नाउ x plus 7 x को कति आछ 56 plus 7 कति हुन्छ 63. त्यस्तै अब x plus 5 equal to 56 plus 5 61 है
यो हाम्रो चाहिँ के भयो त आन्सर भयो। नाउ क्वेशन्स नम्बर डी सोल्युसन। क्वेशन्स नम्बर डी पनि हाम्रो अब हेर्नु त है। क्वेशन्स नम्बर डी मा हाम्रो यो आइसोसेलेस ट्रायंगल हो। यो दुईटा साइड इक्वल छ, यो दुईटा धरको यस्तो दिनु भनेको के त यो आइसोसेलेस ट्रायंगल दुईटा साइड इक्वल। दुईटा साइड इक्वल भएपछि के हुन्छ तिनीहरुको एंगल पनि इक्वल हुन्छ। x इक्वल टु y अथवा y इक्वल टु x एंगल पनि इक्वल हुन्छ। किन भन्दाखेरि आइसोसेलेस ट्रायंगल मा दुईटा साइड इक्वल भएपछि दुईटा एंगल पनि के हुन्छ इच अदर एकअर्कासँग के हुन्छ त इक्वल हुन्छ है। त्यसको म यहाँ गर्छु। अब यहाँ लेख्छु म एंगल x इक्वल टु एंगल y being isosceles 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 triangle ANGLE isosceles triangle एंगल x इक्वल टु एंगल y हुन्छ isosceles triangle। अब म यहाँ लेख्छु एंगल x डिग्री प्लस एंगल y डिग्री प्लस कति छ त 52 डिग्री इक्वल टु 180 डिग्री being sum of the angle of triangle being sum of the angle of triangle। अब यहाँ त हामीले x इक्वल टु के लेखा छ y लेखा छ त x ठाउँमा कति लेख्छु त एंगल y प्लस एंगल y प्लस 52 इक्वल टु 180 डिग्री y र y कति हुन्छ त 2y प्लस 52 इक्वल टु 180 2y इक्वल टु 180 माइनस 52 2y इक्वल टु कति हुन्छ घटाउनु तल 8 यो बन्छ तपाईको 7 बाट 5 घट्छ 2 128 देन y इक्वल टु 128 डिवाइड बाइ 2 है। सो देयरफोर एंगल y इक्वल टु कति हुन्छ त हाम्रो 128 है 128 डिवाइड बाइ 2 कति हुन्छ त 64 त y को 64 भयो भने हैन y को 64 भयो भने x को पनि कति हुन्छ त 64 नै हुन्छ किनभने दुईटा इक्वल छ नि त यहाँ इक्वल। त्यही भएर हाम्रो x इक्वल टु y इक्वल टु कति त 64 डिग्री आन्सर। नाउ क्वेशन्स नम्बर ई सोल्युसन। क्वेशन्स नम्बर ई मा पनि हाम्रो के छ त आइसोसेलेस ट्रायंगल नै हो है। आइसोसेलेस ट्रायंगल हो। यो साइड एक्स वाई साइड र वाई जेड के छ त इक्वल छ। यो साइड इक्वल हो। दुईटा धरको दिएपछि के भन्नु आइसोसेलेस ट्रायंगल। त एंगल ए इक्वल टु एंगल बी के हुन्छ इक्वल हुन्छ है। यहाँ पनि हामी लेखौ एंगल ए इक्वल टु एंगल बी बीइङ आइसोसेलेस ISOSCELES isosceles triangle TRIANGLE isosceles triangle ISOCELES isosceles triangle। अब हामी लेख्न सक्छौं। अब हामी लेखौ एंगल ए प्लस एंगल बी प्लस यो 90 छ है। यो 90 हाम्रो यो भनेको 90 डिग्री इक्वल टु 180 डिग्री being sum of the angle of triangle being sum of the angle of triangle। हाम्रो इक्वल टु के छ त b छ। एंगल b प्लस एंगल b इक्वल टु ओके प्लस 90 इक्वल टु 180 डिग्री हैन 2b इक्वल टु हामीले सही लेखौं 2 एंगल b इक्वल टु 180 डिग्री माइनस 90 डिग्री है। 2 एंगल b इक्वल टु कति हुन्छ त यो 90 डिग्री। सो एंगल b इक्वल टु 90 डिग्री लाई 2 ले के गर्छ त डिवाइड गर्छ। सो एंगल b इक्वल टु कति भयो त 45 डिग्री है। सो देयरफोर अब हाम्रो एंगल a इक्वल टु b छ है। त्यही भएर हाम्रो एंगल a हामी लेख्न सक्छौं एंगल a इक्वल टु एंगल b इक्वल टु 45 डिग्री आन्सर। नाउ क्वेशन्स नम्बर एफ
एफ सोल्युसन क्वेश्चन नंबर एफ सोल्युसन एफमा पनि हाम्रो आइसोसेलेस ट्रायंगल छ है यो आइसोसेलेस ट्रायंगल हो त पहिला हामीले यसको निकाल्दा x को स्ट्रेट एंगल गरेर x डिग्री प्लस 130 डिग्री इक्वल टू 180 डिग्री बीइङ स्ट्रेट एंगल हाम्रो स्ट्रेट एंगल गरेर निकालेकोलाई स्ट्रेट STRAIGHT स्ट्रेट एंगल बीइङ स्ट्रेट एंगल then x equal to 180 डिग्री माइनस 130 डिग्री then x equal to कति हुन्छ त 50 डिग्री है 50 डिग्री भयो। अब हेर्नु त ल हाम्रो कुन ट्रायंगल आइसोसेलेस ट्रायंगल त हामी यहाँ के गर्न सक्छौं एंगल है एंगल हामीले यसलाई एंगल लेखौँ एंगल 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 x इक्वल टू एंगल y हैन एंगल x इक्वल टू y के छ त बीइङ आइसोसेलेस ट्रायंगल ISO SCELES आइसोसेलेस ट्रायंगल ANGLE आइसोसेलेस ट्रायंगल सो देयरफोर एंगल y इक्वल टू पनि कति डिग्री त 50 डिग्री हुने भयो। अब हामीलाई कसको चाहियो त z को अब तीनटालाई सम गर्दियौ एंगल x प्लस एंगल y प्लस एंगल z इक्वल टू 180 डिग्री बीइङ sum of the angle of triangle being sum of the angle of triangle x को भ्यालु कति छ त 50 डिग्री प्लस y को पनि 50 डिग्री प्लस एंगल z इक्वल टू 180 50 कति हुन्छ त 100 प्लस एंगल z इक्वल टू 180 एंगल z इक्वल टू 180 माइनस 100 मल्टिप्लाई गरेर सब्ट्र्याक्ट जान्छ एंगल z इक्वल टू कति हुन्छ त यो 80 डिग्री है। अब हामी यहाँ लेखिदियौ सो देयरफोर x इक्वल टू y इक्वल टू 50 र z इक्वल टू कति त 80 आन्सर। नाउ सिमिलरली क्वेश्चन नंबर जी सोल्युसन क्वेश्चन नंबर जी हाम्रो यो पनि आइसोसेलेस ट्रायंगल नै छ है क्वेश्चन नंबर जी पनि हाम्रो आइसोसेलेस ट्रायंगल हो हेर्नु होला यो दुईटा साइड इक्वल छ। अब यो दुईटा साइड इक्वल भएपछि अब अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि क्वेश्चन नंबर जी हाम्रो यसको फिगर हेर्नु त ल हेर्नु त यो पनि के छ त आइसोसेलेस ट्रायंगल हो x यहाँ छ भने यो पनि यहाँ कति हुन्छ x हुन्छ है। अब यहाँ हामी लेख्न सक्छौं एंगल है हाम्रो यो x हाम्रो यहाँ पनि x हुन्छ है के भन्दा यो र यो साइड इक्वल छ यो र यो साइड इक्वल भएपछि के हुन्छ यहाँ x भने यो पनि यहाँ कति हुन्छ x हुन्छ। अब यसलाई हामीले लेखौं एंगल पहिला हामी यसको निकाल्दै ट्रायंगल को एंगल b प्लस एंगल हैन अथवा यसरी लेखौं न एंगल b इक्वल टू एंगल c बीइङ आइसोसेलेस ISOSCES आइसोसेलेस ट्रायंगल बीइङ आइसोसेलेस ट्रायंगल TRIANGLE आइसोसेलेस ट्रायंगल। अब हामी लेखौं त ल एंगल b प्लस एंगल c प्लस एंगल d इक्वल टू 180 डिग्री एंगल b को भ्यालु हाम्रो कति छ त x है x प्लस हाम्रो c पनि के छ त यहाँ b इक्वल टू c छ त्यही भएर x प्लस अनि d को कति दिएको छ त 36 इक्वल टू 180 डिग्री और 2x इक्वल टू 180 माइनस 36 और 2x इक्वल टू घटाउँ त कति हुन्छ 144 देन x इक्वल टू 144 डिवाइड 2 देन x इक्वल टू कति हुन्छ त 72। अब हाम्रो x को कति आइसक्यो 72। अब हाम्रो 72 आइसकेपछि अब
हामीले अब के गर्नुपर्छ भन्दाखेरि अब म यता लेख्छु। अब म के लेख्छु भन्दाखेरि एंगल y इक्वल टू एंगल x प्लस 30 है। एंगल y इक्वल टू एंगल x प्लस 36 रीजन being the exterior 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 angle of a triangle is equal to the sum of two opposite interior interior angle है। यसमा के हुन्छ भन्दाखेरि यो y इक्वल टू के हुन्छ y इक्वल टू 36 प्लस x यो सँगै दुईटा के हुन्छ त सम हुन्छ इक्वल हुन्छ। अब हामीले एंगल y इक्वल टू x को भ्यालु कति आएको छ त हाम्रो x को भ्यालु 72 x को भ्यालु 72 प्लस 36 कति हुन्छ जोडिदिउँ तलाई 8 अनि यो 108। सो देयरफोर हामी लेख्न सक्छौं x इक्वल टू 72 y इक्वल टू 108 आन्सर। Now questions number G, not H, questions number H solution, questions number H solution। questions number H मा हेर्नु त ल हाम्रो के हुन्छ त x इक्वल टू कति हुन्छ 86 भर्टिकली अपोजिट एंगल हामी लेखौ एंगल x इक्वल टू 86 being vertical opposite angle। अब हाम्रो x को आइसक्यो। अब x को आइसक्यो भने हाम्रो y को निकाल्दियो। अब 124 सँग के हुन्छ यो दुईटै हैन यसको सम इक्वल हुन्छ। अब लेखौ हामीले एंगल x प्लस एंगल y इक्वल टू कति त 124 है। being रिजन त्यही लेख्नु पर्छ है द एक्सटेरियर एंगल अफ being the exterior exterior angle of a triangle exterior angle of a triangle triangle exterior angle of a triangle is equal to the sum of two opposite opposite interior angle interior angle। हाम्रो x को कति आएको छ भ्यालु त x को भ्यालु 86 हामीले एक्स ठाउँमा लेखेको त 86 प्लस एंगल y इक्वल टू 124 और एंगल y इक्वल टू 124 माइनस 86। सो एंगल y इक्वल टू देयरफोर एंगल y इक्वल टू कति हुन्छ घटाइदिनु त ल यो 14 बाट 6 गर्छ कति हुन्छ 8 यो बन्छ तपाईको 11 38 है 38 भयो। सो देयरफोर x इक्वल टू 86 y इक्वल टू 38 आन्सर। ओके क्लास 8 स्टुडेन्ट्स क्वेशन्स नम्बर हाम्रो है क्वेशन्स नम्बर 3 हाम्रो सकिसक्यो। यदि हजुरहरूले यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज भिडियोलाई शेयर गर्नु होला, साथीहरूलाई सब्स्क्राइब गर्न भन्नु होला, लाइक कमेन्ट गर्नु होला है। यस्तै भिडियोहरू म लिएर आइरहन्छु। यसपालि चाहिँ है यो इयर चाहिँ 8 को भिडियो। अब तपाईहरु फेरि अर्कोमा 9 मा जानुहुन्छ भने 9 क्लासको भिडियो बन्छ। पहिला एउटा यो 8 को पढिसकाइदियो। 8 को पढिसक्यो भने तपाईको 9 को म सुरु गर्छु है। त्यसपछि तपाईहरु फेरि 10 मा 10 को सुरु गर्छु किनभने भिडियो बनाउन टाइम लाग्छ। म पनि जब होल्डर फुल टाइम जब होल्डर टिचर छु। त्यही भएर बडा मुस्किलले भिडियो बनाउनु पर्ने हुन्छ। त्यही भएर तपाईहरुले च्यानललाई प्लिज सब्स्क्राइब गर्नु होला। तपाईहरुको लागि नै म यो हेल्प गरिरहेको छु।